हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेको थियौँ र आज हामी च्याप्टर 3 क्लासिफिकेसन एन्ड ट्याबुलेसन अफ डेटामा छौँ र अगाडि हामीले इन्ट्रोडक्सन पोर्सन र थोरै अब्जेक्टिभ्सहरूको बारेमा एउटा सर्टेन लेभलमा डिस्क्रिप्सन गऱ्यौँ। आज चाहिँ हामीले आइडियल क्लासिफिकेसनको क्यारेक्टरिस्टिक्सहरू हेर्न गइरहेछौँ र त्यसैसँगै आज हामीले टाइप्स अफ क्लासिफिकेसनको बारेमा पनि हेर्छौँ। सो इन्ट्रेस्टिङ कुराहरू आउँछ। सो लेट्स स्टार्ट। अब क्यारेक्टरिस्टिक्स अफ आइडियल क्लासिफिकेसन, कुनै पनि क्लासिफिकेसनको आइडियल क्यारेक्टरिस्टिक्सहरू के हुनु पर्यो अथवा त्यसमा के फिचर्सहरू हुनु पर्यो ताकि त्यसले एउटा आइडियल क्लासिफिकेसन भन्न सकिन्छ। यहाँनिर हामीले सुरुमै बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जुन कुरा हामीले आइडियल्ली एक्सप्रेस गर्छौँ नि हैन, एउटा थ्योरिटिकल तरिकाले एक्सप्रेस गर्छौँ, त्यो कुरा प्र्याक्टिकल्ली करेक्ट हुन्छ भन्ने छैन। यहाँनिर हामीले जुन आइडियल क्लासिफिकेसनको कुरा गरेछौँ नि त्यो भनेको हाइएस्ट फर्म अफ क्लासिफिकेसन हो। त्यो जतिको त्यो लेभलको क्लासिफिकेसन गर्न नसकिएला, तर हाम्रो एउटा मोटो भनेको, हाम्रो एउटा डिजायर भनेको चाहिँ के हुनुपर्छ भने हामीले जति बेला क्लासिफिकेसन गर्छौँ नि यहाँ जुन क्यारेक्टरिस्टिक्सहरू म लेख्न गइरहेको छु हो त्यसलाई दिमागमा सोचेर हो त्यो लेभलको क्लासिफिकेसन कसरी गर्न सक्छौँ होला भन्ने कुरामा चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। ठिक छ, के हुनु पर्यो त त्यसो भए आइडियल क्लासिफिकेसनको एउटा प्रपर्टी अथवा क्यारेक्टरिस्टिक्स भनेको it should be unambiguous. It should be unambiguous. अब unambiguous भनेको चाहिँ के हो भन्दाखेरि त्यहाँनिर कसैले शङ्का गर्ने ठाउँ नहोस्, त्यहाँनिर यस्तो नहोस् कि ए यहाँनिर चाहिँ यस्तो गरेको भए हुन्थ्यो हैन, तर अब मान्छेले इन्टरप्रिटेसन गरे अनुसार डिफ्रेन्ट हुन्छ। कोही मान्छे वेल ट्रेन्ड छ भने उसले गर्ने जुन एउटा काम हुन्छ त्यो काममा पनि त्यस्तै खालको दक्षता देख्न सकिन्छ। अब कोही मान्छे भर्खर सुरुवाती रूपमा काम गरिरहेछ भने उसमा त्यो लेभल अफ के देखिँदैन त, एउटा सबै कुराहरूमाथि इन्टेन्सिभ एउटा केयर गर्ने नेचर हुन्छ नि, सबै कुराहरूलाई चाहिँ जोडेर एउटा सर्टेन रूप दिने खालको एउटा हुँदैन। उसले गर्न त चाहन्छ तर उसमा त नलेज हुँदैन। त्यसैले एउटा मैले अगाडि नै भने आइडियल क्लासिफिकेसन भनेर भने सबैले यसको बारेमा सोच्नु पर्ने त हुन्छ, तर अब यसको लागि तपाईँले अब आफ्नै खालको एउटा के गर्नुपर्ने हुन्छ त आइडिया अथवा स्टाइल डेभलप गर्नुपर्ने हुन्छ। सो इट सुड बी अनएम्बिगुअस भनेको देयर सुड बी नो स्पेस फर डाउट्स अर कन्फ्युजन। ठिक छ, जब तपाईँले क्लासिफिकेसन गर्नुहुन्छ त्यो क्लासिफिकेसन गर्दा त्यहाँनिर डाउट्स र कन्फ्युजनको लागि कुनै पनि ठाउँ हुनु हुँदैन। तर अघि नै भनिसके यो एउटा इजी टास्क होइन हैन। अब क्लासिफिकेसनहरू गर्दाखेरि तपाईँले अब कतिवटा चाहिँ क्लासिफाई गर्ने, सपोज यसको एउटा सिम्पल एक्जाम्पल लिउँ। तपाईँले अब यदि आइडियल क्लासिफिकेसनको क्यारेक्टरिस्टिक्स सोध्यो भने यो एक्जाम्पल लेख्नु होला है, मैले एउटा भर्बल तरिकाले भने। जस्तै एउटा तपाईँले पपुलेसनमा एउटा समथिङ स्ट्याटिस्टिकल इन्क्वायरी गर्न लागिराख्नु भएको छ हैन, त्यहाँनिर तपाईँले के हेर्न लागिराख्नु भएको छ भने सपोज एउटा सर्टेन रिजन छ हैन, हाम्रो एउटा सर्टेन स्टेट छ, त्यो स्टेटमा तपाईँले के गर्न लागिराख्नु भएको छ भने कति ड्रग एडिक्टहरू कति छन् भनेर तपाईँले एउटा इन्क्वायरी गर्न लागिराख्नु भएको छ हैन। अब त्यहाँनिर त्यो इन्क्वायरी गर्दाखेरि तपाईँले त्यो पपुलेसनमा दुई तरिकाले डिभाइड गर्नुभयो हैन। ठिक छ, यस्तो गर्दा चाहिँ सजिलो होला है भनेर तपाईँले एउटा साक्षर पपुलेसनमा डिभाइड गर्नुभयो, अर्को जुन इलिटरेट पपुलेसन छ नि हैन, जो चाहिँ साक्षर छैन हो, त्यो दुईटा पपुलेसनमा तपाईँले डिभाइड गर्नुभयो। अब भन्नु होला ल ठिक छ, यसरी डिभाइड गर्दाखेरि चाहिँ मेरो काम पुग्ला भनेर सोच्नु भयो, तर त्यो भित्र पनि तपाईँले अझै के गर्न सक्नुहुन्छ। जस्तै अर्को मान्छे जो एक्सपिरियन्स्ड मान्छे छ उहाँले भन्नु होला अरे साक्षर र निरक्षर मात्र किन लिइरहेछस्, त्यहाँनिर साक्षरभित्र पनि मेल र फिमेल र इलिटरेट भित्र पनि मेल र फिमेल हो, त दुईटा डिभाइड गरिस् भने अझै सजिलो होला भनेर भन्ला हैन। मेल फिमेलमा पनि मेलभित्र पनि एउटा जुन टिनेजको एउटा एज हुन्छ, त्यसै गरी एउटा युथको एज हुन्छ, त्यसै गरी ओल्ड एज हुन्छ हो, त्यसरी डिभाइड गर्दा अझै राम्रो होला। त्यसैले यसरी अनएम्बिगुअस बनाउने टास्क पनि सजिलो छैन। तपाईँको एक्सपिरियन्स अनुसार अब तपाईँले यति धेरै क्लासिफिकेसन गर्नुभयो कि गन्जागोल पनि हुनसक्छ नि, त्यही भएर एक्सपिरियन्स इज नेसेसरी। त्यो कुराहरूमा तपाईँले गर्न खोज्न सक्ने जति काम चाहिँ गर्नु होला।
तपाईँले हेडिङ्स बढाउँदैमा यो नसोच्नुहोस् मेरो टेबल गन्जागोल भयो भने, किनभने त्यसले इन्फर्मेसनहरू करेक्ट ठाउँमा करेक्ट प्लेसमा राख्न सकिन्छ र त्यहाँबाट तपाईँले नयाँ के गर्न सक्नुहुन्छ, इन्टरप्रिटेसनहरू पनि निकाल्न सक्नुहुन्छ हैन। त्यसैले जति सक्दो तपाईँले कसरी टेबललाई चाहिँ अझै राम्रो बनाउन सक्नुहुन्छ होला, अनएम्बिगियस बनाउन सक्नुहुन्छ होला भन्ने कुराहरू चाहिँ खोज्नुपर्ने हुन्छ है। दोस्रो भनेको इट सुड बी स्टेबल। क्लासिफिकेसन स्टेबल हुनु भनेको के हो त भन्दा यहाँनिर यदि कुनै क्लासिफिकेसनहरू स्टेबल छैन भने हैन, कुनै क्लासिफिकेसनहरू जस्तै स्टेबल छैन भने त्यसलाई कम्पेरिजन गर्न अलिकति नमिल्न सक्छ हैन। अब तपाईँले कुनै कुरा निकाल्न खोजिराख्नु भएको छ, जस्तै एउटा एक्जाम्पल मैले अगाडि पनि दिइसकेको थिएँ, के आयो अरे भन्दा 90% जो बियर खाने मान्छेहरू छन् हैन, 90% बियर खाने मान्छेहरू चाहिँ 70 वर्षको उमेरभन्दा अगाडि मर्छन् हैन। तपाईँले यस्तो खालको एउटा स्ट्याटिस्टिकल इन्क्वायरी गर्नुभयो, तपाईँले कहीँबाट थाहा पाउनुभयो, तर त्यहाँनिर के कुरा चाहिँ इन्कम्प्लिट भयो। अब त्यसलाई स्टेबल भन्न मिल्छ त? तपाईँसँग डेटा छ, तपाईँले देख्नु पनि भयो, 90% मान्छे जो 70 वर्षभन्दा तल चाहिँ बियर खाने मान्छेहरू मरे हैन, त्यो तपाईँले टेबलबाट देख्नुभयो। तर बियर नखाइ पनि 70 वर्षको मान्छेहरू त मरिरहेको देख्न सकिन्छ हैन। त्यसो भए बियर खाने मात्रै त मरे त होइन होला नि, त्यहाँनिर त केही कुरा अपुग्छ, कसैलाई रोग लागेर नि मर्न सके हुन सक्छ हैन, कसैलाई के अरू कुराहरू एक्सिडेन्ट भएर पनि हुन सक्छ हैन। बियर खाएर मात्रै त्यो कुरा भएको हो त? सो त्यो टेबल चाहिँ स्टेबल भएन। त्यसलाई स्टेबल बनाउनको लागि अरू डेटाहरू पनि त्यहाँनिर थप्नु भयो भने मात्र त्यहाँनिर स्टेबिलिटी आउँछ। त्यसैले त्यो स्टेबिलिटी जेनेरेट गर्नको लागि तपाईँले चेक गर्नु पर्यो मैले गरेको काममा स्टेबिलिटी छ कि छैन। सबैतिरबाट यो कुराहरू चाहिँ वाटर टाइट प्रुफ भन्छ क्या, त्यसलाई पानी नछिर्ने भन्छ नि, कतैतिरबाट पनि पानी लिक नहुने, पानी लिक नहुने कुराहरू हो, त्यस्तै एउटा वाटर टाइट हुनु पर्यो। सबैतिरबाट जसले हेर्दा पनि तपाईँले गरेको जुन कन्क्लुजन छ, निकालेको कन्क्लुजन छ, सबै डिरेक्सनबाट हेर्ने सही छ भनेर। त्यसैले जब तपाईँले रिसर्च एक्टिभिटीमा लाग्नुहुन्छ, तपाईँले एउटा एङ्गलबाट मात्रै सोच्ने होइन, तपाईँको कन्क्लुजन एउटा एङ्गलको हुन सक्छ, तर जुन डेटाहरू तपाईँले लिनुहुन्छ त्यो भेराइटी अफ एङ्गल्सहरूबाट हेरेर तपाईँले एउटा सिङ्गल कन्क्लुजन चाहिँ निकाल्नु पर्ने हुन्छ। ठिक छ हो। त्यसैले टेबलहरूमा क्लासिफिकेसनहरूमा स्टेबिलिटी आउनुपर्छ भनेको त्यो कारण हो। त्यो इक्जाम्पल दिएर तपाईँले लेख्दाखेरि ठिक हुन्छ। स्टेबल किन हुनु पर्यो भन्दा कम्पेरिजनको लागि टेबल चाहिँ स्टेबल हुनु पर्यो है। तेस्रोमा के छ, इट सुड बी फ्लेक्सिबल। तपाईँले गरेको क्लासिफिकेसन लचकदार हुनुपर्छ। किन लचकदार हुनुपर्छ भन्दा त्यहाँनिर इट सुड बी एबल टु, अथवा यसमा क्यापासिटी हुनुपर्छ एबल टु एडजस्ट एडजस्टमेन्ट्स हैन, टु न्यू सिचुएसन्स अर सर्कमस्टान्सेस, टु न्यू सिचुएसन्स अर सर्कमस्टान्सेस। ठिक छ। यसले के भन्न खोज्यो भन्दा सपोज तपाईँको टेबलमा अब के नयाँ कुराहरू थप्न जरुरी भयो रे, जस्तै तपाईँले के चेक गरिराख्नु भएको थियो भने जुन इन्फ्यान्ट मोर्टालिटी छ, बच्चाहरूको त इन्फ्यान्ट मोर्टालिटी रेट हुन्छ नि, त्यो जेनरली एउटा सर्टेन कुराको कारण बढिरहेको थियो होला, अथवा तपाईँले देखिराख्नु भएको थियो कि बच्चाहरूलाई मजाले खाना पुग्दैन, न्युट्रिसन पुग्दैन भनौँ न, खाना नपुग्ने भन्दा न्युट्रिसन पुगिरहेको छैन, मेल न्युट्रिसन भएर जेनरली धेरै इन्फ्यान्ट मोर्टालिटी रेट भइरहेछ। तपाईँले अर्कोचोटि के थाहा पाउनु भयो त भन्दाखेरि होइन त्यो मात्रै रहेछ, अब सर्टेन एउटा इयरमा चाहिँ एउटा सर्टेन खालको डिजिज देखा पर्यो अरे, अब त्यो डिजिजले गर्दा नि बच्चाहरू मरिरहेछन्। जेनरल्ली इन्फ्यान्टलाई नै त्यो डिजिजले चाहिँ एफेक्ट गरिरहेको छ। अब अर्को वर्षमा के तपाईँले नयाँ डेटा नै लिने त होइन, त्यो डेटा चाहिँ तपाईँले आफ्नो टेबलमा राख्न सक्नु पर्यो, अथवा त्यो डेटालाई पनि त्यही क्लासिफिकेसनमा राख्न सक्नु पर्यो। त्यसैले तपाईँको क्लासिफिकेसन फ्लेक्सिबल हुनुको मतलब के हो त, तपाईँले जुन नयाँ कुराहरू आउँछ नि त्यो नयाँ कुराहरूलाई पनि आफ्नो टेबलमा चाहिँ ठाउँ दिन सक्नु पर्यो। ठाउँ दिन सक्नु भएन भने के हुन्छ त, तपाईँले नयाँ टेबल बनाउनु पर्ने हुन्छ। झिजो कुरा हुन्छ नि, झ्याउ लाग्छ नि, अब नयाँ टेबल बनाउने, फेरि नयाँ डेटाहरू नयाँ तरिकाले इन्टरप्रेट गर्ने होइन। त्यसरी एउटा कुरा थप्दिँदा तपाईँको टेबलै भताभुङ्ग हुन्छ नि, त्यो त काम दिएन। त्यसैले मैले अघि भने जस्तै आइडियल क्लासिफिकेसनमा
एउटा फ्लेक्सिबिलिटी पनि हुनुपर्छ। तपाईँको क्लासिफिकेसनमा एउटा फ्लेक्सिबिलिटी के हुनु पर्यो भन्दा नयाँ चेन्जेसहरू आयो भने पनि मेरो टेबलले चाहिँ त्यो नयाँ चेन्जेसहरूलाई, मेरो क्लासिफिकेसनले त्यो नयाँ चेन्जेसहरूलाई चाहिँ आफूमा राख्न सक्छ, त्यसलाई अँगालेर जान सक्छ भन्ने कुराहरू आउन जान्छ। अब यो पनि एउटा रिलेटिभ सेन्सकै कुरा हो। अब हामी मान्छे हो होइन, मान्छेको आफ्नो एउटा सर्टेन क्यापासिटी हुन्छ, ठिक छ। अब त्यो क्यापासिटी अनुसार मान्छेले सबै कुरा त सोच्न सक्दैन नि होइन, सबै कुराहरू त राख्न सक्दैन, नभए त्यो विश्वमा नयाँ नयाँ कुराहरू कहाँबाट आउँथ्यो होला। यदि पुरानै मान्छेहरूले सबै सोचेर त्यति बेलै निकालेको त सकिहाल्थ्यो। त्यही भएर मान्छेको एउटा के भयो त भन्दा उसले सबैतिरबाट सोच्न सक्दैन, एउटा सर्टेन एङ्गलबाट सोच्न सक्ला। एउटा एक्सपिरियन्स मान्छेले अनएक्सपिरियन्स्ड मान्छेभन्दा धेरै एङ्गलहरूबाट सोच्न सक्ला, तर उसले पनि सबै कुराहरू सोच्न सक्दैन। त्यही भएर यो पनि एउटा रिलेटिभ सेन्समा भन्न खोजे हो। तपाईँले जति सक्दो धेरै आफ्नो टेबललाई चाहिँ फ्लेक्सिबल बना भन्न खोजे हो। फ्लेक्सिबल जसरी भए पनि बना, 100 वर्षपछि पनि तेरो टेबलले काम दिनुपर्छ, तेरो क्लासिफिकेसनले काम दिनुपर्छ भन्न खोजे होइन। जस्ट के हो त, समयको माग अनुसार तपाईँले त्यसमा थोरै चेन्जेस ल्याएर पनि तपाईँको टेबल चाहिँ जिउको त्यो रहन सकोस् भनेर भन्न खोजे हो होइन। अब त्यसको लागि तपाईँले के गर्नुपर्ने हुनसक्छ त भन्दा टेबलमा थोरै मेजर क्लासेसहरूमा डिभाइड गर्ने होइन। अघि मैले भनिहालेँ, जस्तै लिटरेट र इलिटरेट गर्नुभयो। लिटरेट र इलिटरेटमा मेल फिमेल राख्ने, मेल र फिमेलमा पनि उनीहरूको एज ग्रुप अनुसार छुट्याउने होइन। एज ग्रुप अनुसार अब उनीहरू इम्प्लोइड छन् अनइम्प्लोइड छन् त्यो कुराहरू पनि राख्न सक्यो होइन। हो त्यसरी राखिसकेपछि त्यहाँनिर रुम भयो नि त। तपाईँले एउटा राम्रो स्ट्रक्चरमा डिभाइड गरिराख्नु भएको छ भने, राम्रो स्ट्रक्चरमा तपाईँको डेटा राख्नु भएको छ भने अभियसली त्यसलाई क्लासिफाई गर्न सजिलो हुन्छ, ठिक छ। त्यसैले टेबल फ्लेक्सिबल हुनुपर्छ, क्लासिफिकेसन फ्लेक्सिबल हुनुपर्छ। के को लागि? न्यू एडजस्टमेन्ट अथवा न्यू सर्कमस्टान्सेसको लागि हुनुपर्छ। त्यही कुरालाई चाहिँ तपाईँले पोइन्ट वाइज थोरै लेख्न सक्नुहुन्छ। जुन मैले कुराहरू भने जस्तै मेजर क्लासेसहरूमा डिभाइड गर्ने, त्यसलाई फेरि सब डिभाइड गर्न सक्नुहुन्छ होइन। त्यही कुराहरू हो, फ्लेक्सिबिलिटी हुनुपर्ने। यो एउटा आइडियल क्लासिफिकेसनको सर्टेन पोइन्ट्सहरू भयो। यसपछि कुरा आउँछ हाम्रो टाइप्स अफ क्लासिफिकेसनको। अब कसरी चाहिँ हामीले जेनरली क्लासिफिकेसन गर्छौँ भन्ने कुराहरू आउँछ, अथवा क्लासिफिकेसनको टाइप्सहरू के हो भन्दाखेरि तपाईँसँग धेरैवटा टाइप्सहरू हुनसक्छ होइन। अब तपाईँले के कुरा अब्जर्भ गरिराख्नु भएको छ, के एट्रिब्युट्स भनेको केही प्रपर्टिजहरू हुनसक्छ होइन। त्यो प्रपर्टिजहरू के हेरिराख्नु भएको छ, त्यो अनुसार तपाईँले आफ्नो टेबल चाहिँ निर्माण गर्नुहुन्छ होइन। अब तपाईँले युनिट अफ पपुलेसन कस्तो लिनु भएको छ, कस्तो पपुलेसनमा तपाईँले सर्वे गरिराख्नु भएको छ, सेन्सस गरिराख्नु भएको छ, इन्क्वायरी गरिराख्नु भएको छ, त्यो कुराहरू तपाईँले हेर्नु पर्यो। र त्यो हेराइ अनुसार तपाईँले टेबलको टाइप्स अथवा क्लासिफिकेसनको टाइप्स चाहिँ बनाउन सक्नुहुन्छ। हामीले जेनरली काम गर्दाखेरि चाहिँ अब पक्कै पनि जो तथ्याङ्क शास्त्रीहरू थिए उहाँहरूले पक्कै पनि यो यसरी चाहिँ डिभाइड गर्यो भने सायद सबै कुराहरूलाई मैले एकै ठाउँमा चाहिँ यसरी राख्न सक्छु होला, र यो विभाजनले चाहिँ सबै कुराहरूलाई एउटा सर्टेन लेभल अफ अन्डरस्ट्यान्डिङमा पुर्याउन सक्छ होला भन्ने सोचेर नै जेनरली 4वटा क्लासिफिकेसन गरेको देखिन्छ है। पहिलो क्लासिफिकेसन भनेको जियोग्राफिकल क्लासिफिकेसन। जियोग्राफिकल क्लासिफिकेसन भनेपछि अब जो कुनै ठाउँको जियोग्राफी अनुसार ल्यान्ड स्ट्रक्चर कस्तो छ होइन, भूभाग अनुसार, क्लाइमेट अनुसार, अब ल्यान्ड स्ट्रक्चर अनुसार हो, त्यो अनुसार तपाईँले क्लासिफाई गर्नुभयो भने त्यो भनेको जियोग्राफिकल क्लासिफिकेसन भयो। त्यसै गरी अर्को छ क्रोनोलोजिकल क्लासिफिकेसन भन्ने कुरा छ। क्रोनोलोजिकल भनेपछि जेनरली क्रोनोलोजीले एउटा टाइम जनाउने काम गर्छ है। एउटा सर्टेन पिरियड अफ टाइम अनुसार तपाईँले के गर्नुहुन्छ त डाटालाई क्लासिफाई गर्नुभयो भने त्यो एउटा क्रोनोलोजिकल हुन जान्छ। जस्ट मैले एउटा सर्टेन डिस्क्रिप्सन मात्रै दिइरहेको छु यहाँनिर। अर्को छ क्वालिटेटिभ क्लासिफिकेसन होइन, र अर्को छ लास्टली हाम्रो क्वान्टिटेटिभ क्लासिफिकेसन। क्वान्टिटेटिभ क्लासिफिकेसन भन्ने कुरा छ, क्लासिफिकेसन है। सुरुमा अब
जियोग्राफिकल क्लासिफिकेसन छ, मैले जियोग्राफिकल क्लासिफिकेसन जीसी भनेर लेखेँ है, जियोग्राफिकल क्लासिफिकेसन। अब जियोग्राफिकल क्लासिफिकेसन भनेको तपाईले कुनै जियोग्राफिकल लोकेसन अनुसार क्लासिफिकेसन गरिराख्नु भएको छ, जियोग्राफिकल लोकेसन अनुसार। जियोग्राफिकल लोकेसन भनेको के हुन सक्छ भन्दा रिजन्सहरु हुन सक्छ, डेभलपमेन्ट रिजन्सहरु हुन सक्छ, अर्को भनेको जोन्सहरु हुन सक्छ, डिस्ट्रिक्ट्सहरु हुन सक्छ हैन, भिडिसीजहरु हुन सक्छ, अथवा तराई हिमाल पहाड भनेर डिभाइड गरेको हुन सक्छ। अब अहिले त स्टेट आयो, स्टेट अनुसार पनि डिटरमाइन गरेको हुन सक्छ। सो यसरी तपाईले क्लासिफिकेसन गर्नुभयो भने त्यसलाई के भन्छ त जियोग्राफिकल क्लासिफिकेसन भनेर भन्छ। अब यसमा एउटा इम्पोर्टेन्ट पोइन्ट भनेको के हुन्छ भने जुन तपाईले जियोग्राफी लिनुहुन्छ नि, सपोज तपाईले डेभलपमेन्ट रिजन अनुसार काम गर्नुभयो, नेपालमा 5 वटा डेभलपमेन्ट रिजन छ, त्यो 5 वटा डेभलपमेन्ट रिजन जुन लेख्नुहुन्छ त्यसलाई जेनरली तपाईहरुले चाहिँ के गर्नुहुन्छ भने एउटा सर्ट एन्ड अल्फाबेटिकल अर्डरमा लेख्दाखेरि मोर एउटा त्यसमा चाहिँ स्टेबिलिटी हैन र पढ्न सजिलो हुन्छ हैन, एउटा सर्ट एन्ड अल्फाबेटिकल अर्डरमा। यो चाहिँ एउटा यसको के भन्छ एउटा लेख्ने तरिका हो, पहिलेदेखि नै यसरी चलिआएको चलन भनिन्छ नि। जियोग्राफिकल क्लासिफिकेसन गर्दाखेरि एउटा अल्फाबेटिकल अर्डरमा लेख्ने चलन छ, अल्फाबेटिकल अर्डर। तर यो होइन कि होइन अल्फाबेटिकल अर्डरै चाहिन्छ भन्ने होइन, तपाईले कुनै अर्को कन्भिनियन्ट फर्मेटमा पनि लेख्न सक्नुहुन्छ हैन। जस्तै मैले डेभलपमेन्ट रिजन लेखेँ यहाँनेरि, डेभलपमेन्ट रिजन र यतापट्टि प्रोडक्सन अफ सिरियल्स भनेर लेखेँ हैन। सिरियल्स क्रप्सहरु चाहिँ कति प्रोडक्सन हुँदो रहेछ, अब 000 मेट्रिक टन लेखेँ। 000 मेट्रिक टन भनेको तपाईले यहाँनेरि 1 आयो भने के बुझ्नु, यो भनेको 1000 मेट्रिक टन हो, ठीक छ। 1 आयो भने 1000 मेट्रिक टन हो भनेर बुझ्नु। सो अर्को एउटा छ इस्टर्न डेभलपमेन्ट रिजन, त्यसपछि छ सेन्ट्रल डेभलपमेन्ट रिजन, त्यसपछि वेस्टर्न डेभलपमेन्ट रिजन, त्यसपछि मिड वेस्टर्न डेभलपमेन्ट रिजन र फार वेस्टर्न डेभलपमेन्ट रिजन भनेर छ। अब तपाईले यसलाई यहाँ लेख्ने, यसलाई यहाँ लेखेर यसलाई अन्तिममा लेख्दा पनि भयो, तर जेनरली हामीले यसरी पढ्दै आएको छौं, हामीले यसरी नै डाटा बुझ्छौं। अब यहाँनेरि तपाईले यहाँनेरि 8000 टन प्रोड्युस हुँदो रहेछ, यहाँनेरि 12000 टन, यहाँनेरि 9000 टन, यहाँनेरि 6000 टन, यहाँनेरि 5000 टन मेट्रिक टन चाहिँ के प्रोड्युस हुँदो रहेछ, सिरियल्सहरु प्रोड्युस हुँदो रहेछ है। यसरी तपाईले राख्न सक्नुहुन्छ। अर्को छ हाम्रो नेक्स्टमा भनेको क्रोनोलोजिकल क्लासिफिकेसन छ, क्रोनोलोजिकल क्लासिफिकेसन छ। अब क्रोनोलोजिकल क्लासिफिकेसन भनिसकेपछि मैले अघि भने टाइम अनुसार तपाईले क्लासिफाई गर्नुहुन्छ भने त्यो भनेको के हुन गयो त एउटा क्रोनोलोजिकल क्लासिफिकेसन हुन गयो। अन द बेसिस अफ टाइम पिरियड, अन द बेसिस अफ टाइम पिरियड तपाईले क्लासिफाई गर्नुभयो भने त्यो एउटा क्रोनोलोजिकल क्लासिफिकेसन हुन्छ। यसमा चाहिँ के हुन्छ भने इन्क्रिजिङ अर्डर अफ टाइममा क्लासिफाई गरिन्छ, इन्क्रिजिङ अर्डर अफ टाइममा चाहिँ तपाईले क्लासिफाई गर्नुभयो। जस्तै के हुन्छ त प्रत्येक वर्ष कतिजना टुरिस्ट नेपालमा आए भन्ने कुरा तपाईले 1990 देखि हेरिराख्नु भएको छ, तपाईले 1990 देखि सुरु गर्दै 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 2076 सालमा आइपुग्नुहुन्छ है। त्यसैगरी प्रत्येक वर्ष इम्पोर्ट एक्सपोर्ट के भइरहेछ त त्यसको हालत भन्ने कुरा हेरिराख्नु भएको छ, त्यो पनि त्यही अर्डरमा राख्नुहुन्छ। त्यसैगरी कुनै एउटा कलेज अथवा युनिभर्सिटीमा कतिजना स्टुडेन्ट्सहरु चाहिँ भर्ना भए हो, त्यस्तो कुरा पनि एउटा क्रोनोलोजिकल क्लासिफिकेसन हो हैन। जस्तै यहाँनेरि मैले इयर र क्वान्टिटी लेखेँ। यो क्वान्टिटी के बुझ्नु भन्दा यति इयरमा यति क्वान्टिटी धान चाहिँ फल्यो भन्ने कुरा सोचौँ न। सो 2007 मा चाहिँ यो चाहिँ मेट्रिक टनमा छ, 2007 मा यति धान फल्यो, 2008 यसरी तपाईले राख्नुहुन्छ, 2009 हैन, 2010 2011 भन्दै राख्नुहुन्छ, ठीक छ। मैले यसरी लेखिदिए 2008 मा 150 200 290 320 हैन, राम्रै तरिका रहेछ, राम्रै फलिरहेको रहेछ है। ल ठीक छ, यो चाहिँ सर्टेन मैले आफैले बनाएको नम्बरहरु हो। सो यो नम्बरहरु करेक्ट नहुन सक्छन् है, जस्ट मैले एक्जाम्पल बुझाउन मात्रै खोजे हो। यति यति फल्यो अरे। सो यहाँनेरि हेर्नुस् त
2007 देखि सुरु हुँदै तपाईँ 2011 सम्म आउनुभयो। सो एउटा इन्क्रिजिङ अर्डर अफ टाइममा हिँडिराख्नु भएको छ। त्यसपछि आउँछ क्वालिटेटिभ क्लासिफिकेसन। क्वालिटेटिभ क्लासिफिकेसन। अब क्वालिटेटिभ क्लासिफिकेसन भनेपछि यहाँनिर के कुरा आउँछ भने जेनरली तपाईले कुनै एट्रिब्युट्सहरु हेर्नुहुन्छ अथवा क्वालिटीको कुरा गर्नुहुन्छ हैन। क्वालिटी भनेपछि जस्तै तपाईको जजमेन्ट अनुसार हैन, तपाईको जजमेन्ट अनुसार, तपाईको इन्टेलिजेन्स अनुसार, तपाईको प्रिफरेन्स अनुसार अथवा जो मान्छे छ उसको प्रिफरेन्स अनुसार क्वालिटी, इन्टेलिजेन्स, एट्रिब्युट अनुसार तपाईले डाटाहरु क्लासिफाई गर्नु भने त्यसलाई क्वालिटेटिभ क्लासिफिकेसन भन्छ। जेनरली क्वालिटेटिभ कुराहरु मेजर गर्न सकिँदैन, दे आर नट मेजरेबल हैन, तिनीहरुलाई हामीले मेजर गर्न सकिँदैन। अब तर के गर्न सकिन्छ भने तिनीहरुको प्रेजेन्स अथवा एब्सेन्स अनुसार चाहिँ हामीले गर्न सक्छौं हैन। दे क्यान बी क्लासिफाइड, दे क्यान बी क्लासिफाइड according to presence or absence of an attribute हैन। जस्तै अनेस्टी त मेजर गर्न सकिँदैन, को कति अनेस्ट छ भन्ने कुराहरु, तर चोरहरुलाई र राम्रो मान्छेलाई त चोर र राम्रो मान्छे भनेर क्लासिफाई गर्न त मिल्यो नि, त्यसरी गर्न मिल्छ। अब मान्छेलाई त सबैलाई रिस उठ्छ हैन, को कति रिसाएको छ भन्ने कुरा त थाहा हुँदैन नि, तर जेनरल रूपमा हेर्दा जो धेरै रिसाएको छ त्यसलाई रिसाएको क्याटेगोरीमा हाल्दिने, जो कम रिसाएको छ हो त्यसलाई अर्को क्याटेगोरीमा हाल्दिने, हो त्यसरी पनि क्लासिफाई गर्न सकियो हैन। त्यसरी गर्न खोज्ने भनेको। र यदि हामीले एउटा एट्रिब्युट सम्बन्धी मात्रै स्टडी गरिरहेछौं, एउटा कुनै प्रपर्टी मान्छेको कुनै एउटा क्यारेक्टर सम्बन्धी स्टडी गरिरहेछौं भने त्यसमा दुईटा क्लासेस हुन सक्छ। जस्तै हामीले अनेस्टीको बारे स्टडी गरिरहेछौं भने त्यहाँनेरि चाहिँ कोही मान्छे अनेस्ट हुन सक्छ, अर्को मान्छे डिसअनेस्ट हुन सक्छ हैन। यदि हामीले अनेस्टीको कुरा गरिरहेछौं हामीले दुईटा क्लासिफिकेसन गर्नुपर्ने हुन्छ, यस अनेस्टी, नो अनेस्टी हैन, जस्ट मैले रमाइलो, अनेस्ट हुन सक्छ अथवा हुन सक्दैन हैन, भोट हाल्नुस् होला। अनेस्टी अथवा डिसअनेस्ट हुन सक्छ भनेपछि तपाईले एउटा हेडिङ दिनुभयो भने त्यहाँनेरि जहिले पनि त्यसको दुईवटा हाँगा आउने रहेछ, यो हाँगाहरुलाई चाहिँ क्लासेस भनेर भन्छ, ठीक छ। र यो प्रपर्टीलाई चाहिँ के भन्छ, यो क्लासिफिकेसनलाई चाहिँ सिम्पल अर डिकोटोमी भनेर भन्छ। मेरो प्रोनाउन्सिएसन मिल्यो होला है, डाइकोटोमी भन्दैन होला, डिकोटोमी नै भन्छ होला हैन। हो यसरी चाहिँ गरियो भने सिम्पल अथवा डिकोटोमी भनेर भन्छ। अब तपाईले होइन मैले त अनेस्टी पनि हेर्नु पर्ने छ, प्युरिटी पनि हेर्नु पर्ने छ, एरोगेन्स पनि हेर्नु पर्ने छ, एंजाइटी पनि हेर्नु पर्ने छ, तपाईले त 10-15 वटा एट्रिब्युट्सको ठेला राख्नु भएको छ भने अथवा एउटा भन्दा ज्यादा एट्रिब्युट्सहरु तपाईले मेजरमेन्ट गर्न लागिराख्नु भएको छ भने त्यस्तोलाई चाहिँ के भन्छ त म्यानिफोल्ड क्लासिफिकेसन भनेर भन्छ, ठीक छ। के भन्दो रहेछ, म्यानिफोल्ड क्लासिफिकेसन। म्यानिफोल्ड भनेको चाहिँ सायद पत्र भन्ने कुराहरुलाई बुझाउँछ हैन। तपाईले पत्र गरेर हेरिराख्नु, जस्तै प्याजको पत्रहरु हुन्छ नि, खुल्दै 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 जानुहुन्छ नि, सो एउटा पत्र भित्र अर्को पत्र, अर्को पत्र भित्र अर्को पत्र, हो त्यस्तो कुरालाई चाहिँ म्यानिफोल्ड क्लासिफिकेसन भनेर भन्छ। यसमा चाहिँ के हुन्छ, स्टडी अफ टू और मोर एट्रिब्युट्स, ठीक छ। यसलाई चाहिँ के भन्यो त म्यानिफोल्ड क्लासिफिकेसन भनेर भन्न सकिन्छ। जस्तै डिकोटोमीको एक्जाम्पल अर्को भनेको इम्प्लोइज राख्नु भयो तपाईले, इम्प्लोइजमा के हुन सक्छन् त मेल फिमेल, यसरी मेल र फिमेलमा मात्रै छुट्याउनु भयो भने यो भनेको डिकोटोमी भयो है। तर अब यहाँनेरि तपाईले मेल फिमेलमा पनि लिटरेट र इलिटरेट भनेर छुट्याउनु भयो र फिमेलमा पनि लिटरेट र इलिटरेट यसरी छुट्याउनु भयो भने यो भनेको त अब एकचोटी क्लासिफाई गरेर चाहिँ फेरि त्यहाँ भित्र पनि अर्को क्लासिफिकेसन बनाउनु भने अब यो चाहिँ के हुन जान्छ, म्यानिफोल्ड क्लासिफिकेसन हुन जान्छ। अब तपाईले पनि लिटरेटमा पनि रिलिजनहरुको बारेमा कुरा गर्नुभयो
हैन, हिन्दू मुस्लिम इसाई सिख हो त्यस्तो भन्दै केही रिलिजनहरू सम्बन्धी तपाईँले कुराहरू राख्नु भने अझै बढ्ने भयो। तपाईँले त यही कुरालाई पनि बडाको बडै हाँगाको हाँगा बनाउन सक्नुहुन्छ नि। हो यस्तो खालको क्लासिफिकेसन भनेको अब म्यानिफोल्ड क्लासिफिकेसन हुन्छ। इम्प्लोइ मेल र फिमेल मात्रै राख्नुभयो, अरू सबै हटाइदिनु भयो भने त्यो भनेको एउटा डिकोटोमी अथवा सिम्पल क्लासिफिकेसन भयो, सिम्पल क्वालिटेटिभ क्लासिफिकेसन। र यदि तपाईँले यसरी अझै हाँगा बनाउनु भयो त्यसको पनि भने त्यो भनेको एउटा म्यानिफोल्ड क्लासिफिकेसनको रूपमा गनिन जान्छ। यसपछि आउँछ क्वान्टिटेटिभ क्लासिफिकेसन। क्वान्टिटेटिभ क्लासिफिकेसन, अब क्वान्टिटेटिभ क्लासिफिकेसन भन्ने बित्तिकै तपाईँले कुरा बुझिहाल्नुभयो। अघि हामीले क्वालिटीको कुरा गऱ्यौँ, त्यहाँनिर त्यसलाई नम्बर्समा राख्न सकिँदैन, त्यो कम्पेरिजन गर्न गाह्रो हुन सक्थ्यो। अब क्वान्टिटेटिभ कुरा गरिसकेपछि नम्बर्सहरूको कुरा आयो, कुनै एउटा फर्म अफ म्याग्निट्युडको कुरा आयो हैन। हो यस्तोलाई चाहिँ क्वान्टिटेटिभ क्लासिफिकेसन भनेर भन्छ। त्यहाँनिर डिरेक्ट नम्बर्सहरूले नै तपाईँले कामहरू एक्सप्रेस गर्न सक्नुहुन्छ हैन। त्यहाँनिरको कुराहरू तपाईँले सिम्पल नम्बर्सहरूले नै एक्सप्लेन गर्नुभयो भने त्यो भनेको एउटा क्वान्टिटेटिभ क्लासिफिकेसन भयो। ठिक छ, यसलाई सिम्पल रूपमा लेख्दाखेरि इट इज एप्लिकेबल, यो पोइन्ट्सहरू लेख्नु होला, इट इज एप्लिकेबल वेयर देयर इज डिरेक्ट क्वान्टिटेटिभ मेजरमेन्ट, डिरेक्ट क्वान्टिटेटिभ मेजरमेन्ट अफ डाटा। यसले के भन्न खोज्यो त, सपोज तपाईँले एउटा स्कुलमा छिर्नु भयो, त्यो स्कुलमा बच्चाहरूको हाइट कति छ भनेर हेर्न जानुभयो। अब बच्चाहरूको हाइट चेक गर्नु छ, तपाईँहरूले कुन बच्चा चाहिँ अलिकति राम्रो छ, कुन चाहिँ अलिकति घोसे छ हैन, अब कुन बच्चा चाहिँ धेरै चकचके छ भन्ने कुरा त चेक गरिराख्नु पर्दैन नि। सिधै तपाईँले के गर्ने, मिटर स्क्वायर स्वाटा ताल्ने, उसको हाइट मेजर गर्ने हैन। सो त्यहाँनिर केही पनि तपाईँले अरू काम गर्नु परेन, सिधै जुन क्वान्टिटी मेजर गरिराख्नु भएको छ त सिधै त्यही क्वान्टिटी मेजर गर्न सक्नुहुन्छ, तपाईँले अरू कुनै काम गर्नु पर्दैन। क्वालिटेटिभ कुरा गर्दाखेरि त्यहाँनिर धेरै कुराहरू आउन सक्छ, तर क्वान्टिटेटिभ कुरा गर्दा ठ्याक्कै मेजरमेन्ट गर्दा त्यो कुरा देखिहालिन्छ हैन। सो यो एउटा के भयो त, डिरेक्ट क्वान्टिटेटिभ मेजर गर्नको लागि, मेजरमेन्ट अफ डेटा गर्नको लागि चाहिँ क्वान्टिटेटिभ क्लासिफिकेसन जरुरी छ। जस्तै तपाईँले इन्कम मेजर गर्नु पर्यो, एक्सपेन्डिचर मेजर गर्नु पर्यो, हाइट वेटहरू मेजर गर्नु पर्यो भने त्यति बेला तपाईँहरूले क्वालिटेटिभ क्लासिफिकेसनको कुराहरू चाहिँ युज गर्नुहुन्छ है। अब जस्तै मार्क्स छ, नम्बर अफ स्टुडेन्ट्स छ हैन, जस्तै सर्टेन स्टुडेन्ट्सहरू छन् तपाईँको स्कुलमा, सर्टेन नम्बर अफ स्टुडेन्ट्स छन् भने त्यो स्टुडेन्ट्सहरूले सर्टेन नम्बर अफ मार्क्स गेन गरे अरे है। अब कति कति गेन गरे, जस्तै 10 मार्क्स गेन गर्ने स्टुडेन्ट चाहिँ 3 जना थिए अरे, 35 गेन गर्ने 6 जना थिए अरे, 55 गेन गर्ने 20 जना थिए अरे, 65 गेन गर्ने 16 जना थिए अरे, 85 गेन गर्ने 5 जना थिए अरे। यो एउटा क्लासिफिकेसन भयो। त्यसै गरी तपाईँले यसलाई अर्को तरिकाले लेख्न सक्नुहुन्छ, मार्क्स र नम्बर अफ स्टुडेन्ट्स छ, यहाँनिर अब 0 देखि 20 भन्न खोजेको 1 देखि 19 को बीचमा ल्याउने 2 जना थिए अरे, 20 देखि 40 को बीचमा ल्याउने 5 जना, 40 देखि 60 को बीचमा ल्याउने 25 जना, 60 देखि 80 को बीचमा ल्याउने 12 जना, 80 देखि 100 को बीचमा ल्याउने 6 जना भयो। हो यो पनि एउटा क्वान्टिटेटिभ क्लासिफिकेसन हो हैन, सबैमा मार्क्सै रिप्रेजेन्ट भइरहेको छ। र यो नम्बर अफ स्टुडेन्ट्सलाई चाहिँ फ्रिक्वेन्सी भन्छ। 0 देखि 20 को बीचमा ल्याउने 2 जना रहेछन् भन्ने कुरा, 2 जना अब एक्ज्याक्ट भ्यालु त दिएको छैन यसले, तर हामीले सोच्यौँ 0 देखि 20 ल्याउनु भनेको एउटै कुरा जस्तो। हामीले ग्रेडिङ सिस्टममा हेर्छौँ नि, हो यो ग्रेडिङ सिस्टम जस्तै गरायो क्या यसले चाहिँ काम। 0 देखि 20 सम्म ल्याउनु एउटै कुरा हो, 20 देखि 40 सम्म ल्याउनु एउटै कुरा हो त्यस्तो कुरा भन्न खोजिरहेछ। ठिक छ, सो यसरी हामीले यहाँनिर क्यारेक्टरिस्टिक्स र टाइप्स अफ क्लासिफिकेसनको बारेमा हेऱ्यौँ। यहाँनिर तपाईलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 98495 95895 मा कल गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।